que quali mandano il corpo vuole scovare per il salito sacerdote. Io bisarro rachne gramma kati per sati urule mael protsai kuni gormo vai kosa kati per sudavro di nuvai kosa zorilo amudeo nuvai kosa tisobai kala gina avarisu kati per sati urule lansana puni vienta gormo vai kosa yagi wal thapa bedo nuvai kati per nari pokhara ma wani ki vandu vai kani कुछ तो लोग कहेंगे लोगों का काम है कहें इस समझे ना इस तो लांच नार्क व्यवस्था करने वाले बनने वाले मेरे बिन देखा कि सोच बनाए बस सो आप जो मेरे पार्टी का साथी हो तो भेद गर्व सुने तरह ये बड़ा पार्टी को जिम्मेवारी में अपनी भय को सांसद अपने भय को ना लेकर दा शहर को गांव को बुढ़ो तंदीरी मत उसको पहाड़ को नागरिक गर्व सुना प्राय प्रत्येक दिन जसो भेटघाट भइराख्छ पछिल्लो दिनमा मैले जे महसुस गरेको छु त्यो महसुस गरेको कुराबाट मातिएको छु मैले युवाहरूको यस्तो होड देखेको छु कि कसले पहिला नेपाल छाड्ने बाहामा होड देखेको छु कसले पहिला आफ्नो छोराछोरीलाई पठाउने जो बाहिर गयो त्यो खुसी छ जो बाहिर जान पाएन त्यो दुःखी छ चाँडो भनिदिनु पऱ्यो एमबिसीमा मेरो डेट ढिलो भयो भनेर प्रत्येक दिन दुईजना पाँचजना मान्छे आउने अवस्था छ गाउँको किसानदेखि सहरमा सानो व्यवसाय गर्ने मान्छेदेखि ठुलो उद्यम गरिरहेको मान्छेदेखि पेसा गरेर खाने श्रमिक शिक्षक कोही पनि म खुसी देख्दिनँ खुसी नभएको मात्र होइन म मानिसहरू एकदम निराश भएको देख्छु त्यो होपै मरेको जस्तो आज राम्रो भएन परिस्थिति ठिक छैन भन्ने कुरा त हुँदै हो तर भोलि त नाम राम्रो हुँदै हुँदैन भोलि राम्रो हुने बारेमा कति त्यो विश्वासै छ त्यस्तो खालको अवस्था आएको छ त्यो निराशाबाट डरलाग्दो हुन्छ किनकि निराशाको व्यापार एकदम राम्रोसँग हुन्छ र निराशाको व्यापार गर्नेहरू हाम्रो वरिपरि जस्ता कति छन् र ती छट्टु छन् त्यसरी पनि हामीले बढी ख्याल गर्नुपर्नेछ यस्तो बेलामा नेपाली कङ्ग्रेस पार्टीको मैले लागेको कुरा यो केन्द्रीय समितिबाट बाहिर निस्कँदै गर्दा हामीले थप दृढ सङ्कल्पित गरेर निस्कने भनेको कि हामी यो नैराश्यताबाट नेपाली नागरिकलाई बाहिर निकाल्छौँ यो नैराश्यताबाट बाहिर निकाल्ने जिम्मेवारी बोक्नुपर्ने नेपाली कङ्ग्रेस पार्टीभित्रको मनोदशा चाहिँ कस्तो छ पार्टीका साथीहरू पनि भेटघाट भइ नै राख्छ घुमिरहेको छु मैले बैठक बन्द अगाडि सार्वजनिक आह्वान पनि गरेँ साथीहरूको सुझाव के छ कि भनेर प्रत्येक दिन जसो भेट हुन्छ म सबै त भन्दिनँ अपवाद छोड्दै गर्दा म के देख्छु भने काठमाडौँभन्दा बाहिर जाँदा वा तल्लो तहको साथीहरू भेट्दै गर्दाखेरि आत्मविश्वास हराएको जस्तो अवस्था छ सकिसकिसक्यो पार्टी सक्यो अब हामी कहिले आउँदैनौँ अब हामी त प्रजा परिषद भन्छौँ भारतको कङ्ग्रेस आए जस्तो भन्छौँ अब हामी सकिसक्यौँ भन्ने खालको कतिपय ठाउँमा त त्यो आत्मनिन्दाको तहसम्म पुगेको छ केन्द्र समितिभित्र बैठकमा यो पाँच सय दिन लगातार सुन्दै गर्दा चाहिँ फेरि मलाई के इम्प्रेसन भयो भने होइन केही पनि समस्या छैन हामी त ढुक्क भएर बसे हुन्छ हाम्रो नेपालको लोकप्रियता पनि बढी नै रहेको छ हाम्रो पार्टी पनि उचाइतिर लागि नै रहेको छ बाहिर जे जे कुराहरू आएका छन् त्यसरी प्रायः छ कहीँ कतै केही पनि समस्या छैन यो पार्टीमा जम्मै एउटा समस्या छ यो महामन्त्री अलिक बढी बोल्छ त्यसले बोल्न बन्द गरेर मौन व्रत राख्यो भने पार्टीको सबै समस्याको हल हुन्छ कता कता त्यो खालको लागिरहेको छ मलाई के लाग्छ सभापति भने यो दुइटै चिन्तन जुन छ यो दुइटै चिन्तनले हामीलाई दुर्घटनातर्फ लिएर जान्छ यो अहिलेको बेला न आत्मनिन्दा गर्ने बेला हो सक्यो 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 भनेर न त्यो आत्मश्लघा राखेर सबै कुरा ठिकठाक छ भनेर भन्ने बेला हो यो बेला अलिकति सम्हालिने बेला हो यस्तो बेलामा एकपटक पार्टीले अडिएर आफूभित्र एकपटक हेर्नुपर्छ आत्मनिरीक्षण हामीले गर्नुपर्छ हामी नेताहरूले भन्नुभएको जस्तै हामी जितेकै छौँ फ्याक्ट हो त्यो तर सँगसँगै अर्को कुरा के पनि हो भने त्यो जितेको बेलाको जस्तो जुन एउटा जन्तीको जस्तो भाव हुनुपर्ने हो पार्टीको साथीहरू भेट्दै गर्दा त्यो भाव आइरहेको छैन हामी फुटबल हारेको टिम जस्तो छौँ एकदमै आरोप लगाइरहेको र फेरि कहिले जित्दै जित्दैनौँ भनेर विश्वास गुमाएको जस्तो अवस्था छ यस्तो किन भयो यसलाई हामीले खोज्नुपर्नेछ यस्तो अवस्था पार्टीमा कहिले पनि आउँदो रहेछ 42 सालको मैले पुस्तक सम्पादन गर्दै गर्दा पार्टीको दस्तावेजहरू हेर्दा त्यसपछि अरू बेला पढेको किनकि म जम्मा 8-9 वर्षको थिएँ त्यो सत्याग्रह पछाडि जब हामी सत्याग्रहमा पनि हामी असफल भयौँ एक प्रकारले जनमत सङ्ग्रहमा पनि हामी हार्यौँ नेताहरू नै यही हुनुहुन्छ त्यो बेला पनि पार्टीभित्र एउटा चरम निराशको अवस्था भएको रहेछ अब हामी पद बदल्न सक्दैनौँ भन्ने खालको स्थिति बनेको रहेछ तर केही समय पछाडि गणेशमान सिंहको नेतृत्वमा सिङ्गो देशलाई नेपाली कङ्ग्रेसले एकपल्ट जुरुक्क उचाल्यो गणेशमानको लट्ठी अगाडि राखिसके पछाडि देशलाई दोहोऱ्यायो 46 सालमा आन्दोलन सफल भयो नेपालको अहिलेसम्मको इतिहासमा सबभन्दा बढी मत नेपाली कङ्ग्रेसले प्राप्त गर्यो मलाई 59 सालमा त याद छ सभापति गिरिजा प्रसाद प्रसाद सभापति हुनुहुन्थ्यो विश्वप्रकाश शर्मा नेपाल विद्यासभा अध्यक्ष हुनुहुन्थ्यो
एउटा विद्यालय एउटा कार्यक्रम गर्दै गर्दाखेरि पनि टेबलमा पार्टीको नेताको नाम राख्दै गर्दाखेरि मानिस नआउला कि भन्ने हामीलाई डर थियो. नेतृत्व अलौकिक थियो, पार्टी विभाजित भएको थियो, संगठन पुरै सुस्ताएको थियो, साथीहरू मारिएका थिए, लगटिएका थिए, जताततै घेराबन्दी थियो, अब सक्यौँ भन्ने भएको थियो. तर त्यही 62 सालमा गिरिजाप्रसाद कोइराला उभिँदै गर्दा के भन्ला गिरिजाप्रसाद कोइरालाले, राजा राख्ने भन्ला कि नराख्ने भन्ला, संविधान सभा भन्ला कि नभन्ने भन्ला भएर त्यो माओवादी होस् राजा होस् जोसुकै होस् काङ्ग्रेस त्यही काङ्ग्रेस त्यही काङ्ग्रेस गिरिजाप्रसाद कोइरालालाई टक्क अडेर सुन्न बस्ने अवस्था पनि. यस्ता खालको अरू पनि घटनाहरू छ. यो सबै घटनाबाट मैले सिकेको कुरा के हो भने यस्तो बेलामा पार्टी पार्टीको नेतृत्व यो कम्फर्ट जोनबाट बाहिर निस्कनु पर्ने रहेछ. आफ्नो आसपासमा बसेर धुपसुप जलाउनेहरू होइन, त्यो बेलामा बाहिर निस्किएर झ्यालबाट झ्याएर पनि होइन, त्यो बेलामा तलसम्म गएर नागरिकलाई भेटेर भुइँ तहको मानिसहरूलाई भेटेर किन किन रिसायो किन निराश भयो भनेर संवाद गर्नु पर्ने रहेछ. अनि त्यस्तै त्यस्तै हामीलाई विषयको जानकारी दिन्छ, लिडरसिपले कुरा ठम्ब्याउँछ, त्यसपछि पार्टीले जुर्को उचाल्न सक्छ. मैले सा मले आफ्नो ठाउँबाट सीमित मेरो आफ्नो जिम्मेवारीबाट कोसिस गर्दाखेरि मैले के पाएँ सुबाबुजी भने अहिले भनेको जस्तै नागरिकहरू असाध्यै धेरै सानेका छन्. उनीहरू हामीले के भनिरहेका छौँ भने तिमीहरूले आह्वान गर्यो तिमीहरूको आह्वानमा साथ दियौ, तिमीहरूले व्यवस्था ल्याउँछौ भने तिमीले भनेकै व्यवस्था आयो, व्यवस्था आएको यत्रो समय भयो तर तिमीले मसँग गरेको बाचा किन कुरा भएन, तिमी भ्रष्टाचार हटाउँदै भन्थ्यौ, प्रत्येक दिन रेडियो टेलिभिजन खोल्दै गर्दा सबभन्दा पहिला भ्रष्टाचारको कथा आउँछ, त्यसमा पनि तिमीहरूको नामहरू जोडिएर आउँछ. तिमीले सुशासन भने मलाई कुशासन मात्र खल्ती खाली छ, भान्सा महँगो छ, खेत खाली छ, छोरीछोरी बाहिर जाउँ मात्र भन्छन्, हाम्रो सर्टिफिकेट छ, रोजगारी छैन, ब्याङ्कमा पैसा छ तर ऋण लिन जान सक्ने क्षमता छैन, जताततै अस्त व्यस्तता छ, तिमीले मलाई के दियो ऊ प्रश्न गरिरहेको छ. यस्तो बेलामा यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले एकपटक फेरि पहिला आफ्नो कार्यकर्तालाई विश्वास लिनुपर्छ, सिङ्गो पार्टीलाई सङ्गठित गर्नुपर्छ र त्यस पछाडि एउटा एजेन्डाबाट हामीहरू मानिनुपर्छ. कुनै बेला हामीसँग शान्तिको एजेन्डा थियो, कुनै बेला संविधानको एजेन्डा थियो, एजेन्डाले नै उडाइ गर्ने. अब नेपाली कङ्ग्रेस एजेन्डा के हो, हामी 80 सालमा सरकारमा, फेरि 84 सरकारमा, सरकारबाट सरकारको गोल सकर फर वाट फर वाई, के को लागि, के को लागि, किन सरकारमा किन जाने, हामी गएर पनि के हुन्छ, अहिले हामी प्रतिपक्षमा बसेको भए देशले के पाउँदैन थियो जो हामी सरकारमा भयो भने पाएको छ, नागरिकले त्यो कुरा महसुस गर्न पाउनुपर्छ. यसको लागि एउटा एजेन्डाले बाँच्नुपर्छ. अबको एजेन्डा के, हामीले हाम्रो घोषणा पत्रमा राम्रोसँग राखेका छौँ, त्यही मैले आफ्नो पत्रमा राम्रोसँग सभापतिलाई लेखेको पनि छु, सम्बन्धित नेपाल सम्मानित नेपाली नेपाली कङ्ग्रेसको अबको भिजन हुनुपर्छ. त्यो भनेको के हो मैले समय लिन्न, म व्याख्या गर्दिनँ, यसमा मैले लेखेको छु, साथीहरूलाई पनि बाँड्छु. त्यो सम्बन्धित नेपाल सम्मानित नेपालीलाई, त्यो सम्मानित नेपालीको भिजनलाई प्राप्त गर्नको लागि पार्टी त फेरि कुनै सिद्धान्तले निर्देशित हुन्छ, विचारले निर्देशित हुन्छ. हाम्रो अहिलेको सिद्धान्त के भन्दा त्यो सामाजिक लोकतन्त्र हो. त्यो सामाजिक लोकतन्त्रको सिद्धान्तले के भन्छ भनेर मैले सविस्तार यसमा व्याख्या गर्ने कोसिस गरेको छु, बहस होस् छलफल होस् भनेर म पछि सभापतिलाई बुझाउँछु. त्यो सम्बन्ध नेपालको एजेन्डा, काङ्ग्रेसको एजेन्डा, भिजन, सङ्कल्प, त्यसका लागि सामाजिक लोकतन्त्र हाम्रो सिद्धान्त, यसको आधारमा अहिलेको कार्यक्रम के त जुन कार्यक्रम अहिले यो सभापतिको नेतृत्वमा रहेको यो नेपाली कङ्ग्रेसको सङ्गठनले गर्नुपर्नेछ, म छोटकरीमा त्यसको चर्चा गर्छु. अघि नै आदरणीय विश्वसिद्धलाले एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ, हामीसँग अहिले हातमा संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, उत्कृष्ट छ, हाम्रो अधिकारहरू सुरक्षित छ, संरचनाहरू बनाएका छौँ, कमजोरीहरू होला तर हामीसँग एउटा राम्रो डकुमेन्ट हामीसँग छ, कन्स्टिट्युसन हामीसँग छ, प्रोसेस पनि हामीले पुऱ्याएर बनाएका छौँ, तर हामीले भनेको जस्तो पाछाको कुरा भएको छैन, त्यसरी निराशा छ. यस्तो बेलामा दुईटा खालको प्रवृत्ति देखिन्छ सभापति, एउटाले के भन्छ भने सबै कमजोरीको भारी संविधानलाई बगाइदिनुपर्छ भन्छ, अर्कोले के भन्छ फेरि भने यो त ढुङ्गाले लेखेको अक्षर जस्तो चलाउनै हुन्न भनेर भन्छ. तर होइन, यसको स्वामित्व हामीले लिने हो, यसको नेता हामी नै हो, त्यसैले हामीले कार्यक्रम राख्यौँ, संविधान दिवसमा हामी दीपावली गर्छौँ, सुशील कोइरालाको जयन्ती मनाउँछौँ, गिरिजाप्रसादलाई स्मरण गर्छौँ, र त्यो सबैको जग भनेको गणेश मान सिंह कृष्णप्रसादले हो भन्ने कुरा पनि मान्छौँ, अगाडिको 30 वर्षको त्यही जगमा नै बनेको भन्ने पनि मान्छौँ. यसको आधारमा यो संविधानलाई मानेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप अझै हामीले सोचेको प्रतिफल दिने कुराको लागि यसभित्र जुन परिमार्जनका संशोधनका जुन आवाजहरू उठिरहेका छन् त्यसलाई सकारात्मक रूपमा लिएर यसको पनि पार्टीले नै लिड गर्नुपर्छ. हाम्रो निर्वाचन प्रणालीका सन्दर्भमा यहाँ पनि बहस भयो, हामीले हाम्रो पार्लियामेन्टलाई थप समावेश बनाउने, समानुपातिक प्रतिनिधित्वलाई अझ थप बलियो बनाउने, यसको देखेका विकृतिहरूलाई हटाउने, तर सँगसँगै स्थिर सरकार दिने अवस्था पनि बनाउन सकिन्छ, उपायहरू छन् छलफल. प्रदेश हामीले बनायौँ,
प्रदेशका बारेमा ठूलो गुनासो छ प्रदेश महँगो भयो प्रदेशले परिणाम दिन सकेन प्रदेशलाई मितकै भएर पनि प्रदेश कसरी चलाउने संघले बनाउनु पर्ने एउटा पनि कानून बनाइदिएको छ सब अधिकारमाथि यसरी चाहिँ 74 सालपछि भयो अति पछाडि पनि भयो संघ हामी कर्मचारीको कानून नबनाउने विद्यालयको कानून नबनाउने हामी प्रहरीको कानून नबनाउने अनि प्रदेश कसरी चल्छ हाम्रो अगाडिको च्यालेन्ज भनेको एउटाले भन्छ प्रदेश खारेज गर्नु अर्कोले भन्छ प्रदेश जिन्दाबाद हल्ला गर्नु हुँदैन भन्छ हामीले कुराकानी गरेर प्रदेशलाई काम गर्न सक्ने बनाउनु पर्छ चारवटा प्रदेशको मुख्यमन्त्री हामी छौँ यो चार वर्षभित्रमा जनताले नै प्रदेश चाहिन्छ भन्ने महसुस गर्ने उसले भन्ने ठाउँमा हामीले पुर्याउन सक्नुपर्छ कामबाट निर्वाचन ऐनको बारेमा छलफल भइरहेको छ निर्वाचन आयोगले ल्याएको छ त्यसमा प्रशस्त राम्रा प्रस्तावहरू आएका छन् हामीले त्यसमा काम गर्नुपर्छ हामीले लिड गर्नुपर्छ यो सिस्टमको विकल्प खोज्ने होइन यो सिस्टमभित्र विकल्पहरू खोज्ने हो यसको यसको नेताको नेपालमा आजको दिनमा नेपाली कङ्ग्रेस किन चाहिँ नेपाली कङ्ग्रेस भएन भने यो संविधान क्रास गर्छ यो संविधान क्रास गर्यो भने नेपालको अर्को 15 वर्ष खेल लाग्छ नेपाली कङ्ग्रेस भएन भने यो व्यवस्थाले डेलिभर गर्दैन यो हामीले बनाउनु पर्नेछ दोस्रो भनेको सरकार हाम्रो बनेको छ हाम्रो नेतृत्वमा छ यो गठबन्धनको नेता नेपाली कङ्ग्रेस हो आदरणीय नेता शेरबहादुर देउवा गठबन्धनको प्रमुख मान्छे प्रधानमन्त्री अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ प्रधानमन्त्री आउने जाने क्रम चल्छ तर यसको नेता नेपाली कङ्ग्रेस हो हामीले बनाएको गठबन्धन हो इमान्दारतापूर्वक हामी यसलाई अगाडि लिएर जान्छौँ यसका हाम्रा तर हाम्रा केही शर्तहरू छन् त्यो रहनुपर्छ डेमोक्रेसीको फन्डामेन्टल कुरा नेपाली कङ्ग्रेसको जुन आधारभूत मान्यता छ कहीँ कतै गठबन्धन टिकाउनुपर्छ भन्ने कुनै बेला नआओस् यस्तो अवस्था आयो कि हामी चाहिँ हामीले काङ्ग्रेसले आफ्नो आधारभूत मूल्यमा सम्झौता गरेन भने यो यो भत्किन्छ बिग्रिन्छ भनेको बेलामा फेरि नेपाली कङ्ग्रेस थरथर गराएर त्यतिखेर होइन होइन पर्छ हामी सम्झौता गर्छौँ कदाचित गर्नु हाम्रो आधारभूत कुरासँग चाहे प्रदेशको सरकार बनाउन लागोस् चाहे कुनै कुनै हाम्रो यो सरकार टिकाउन लागोस् गठबन्धन दलभित्र रहेको कुनै एउटा दलको अमुक माग पुरा गर्नका निम्ति त्यो पुरा गरेन भने गठबन्धन तलमाथि हुन्छ भने भए हुन्छ तर काङ्ग्रेसले मान्दैन भनेर भन्ने स्ट्यान्ड हामीले राख्न सक्नु पर्थ्यो भोलिका दिनमा पनि यस्तो अवस्था आउँछ हामीले प्रदेशमा गए गए जान्छ तर मन्त्रालय पढाउने हामी मन्त्रालय बढाइ बढाइ गरेर टिकाउने उसमा छैन किन हामी अहिले हामीले 6 महिना 8 महिना 9 महिना 10 महिना सरकार चलाउने कुरा मात्र हो र हाम्रो त्योभन्दा ठुलो जिम्मेवारी छैन सरकारको सन्दर्भमा हाम्रो यो शर्त रहनुपर्छ त्यसपछिको कुरा भनेको सभापतिज्यू डेलिभरी नै हो 2080 सालमा छौँ 332 वटा स्थानीय सरकार छ 2668 वडा अध्यक्ष हामीसँग हुँदो रहेछ हामीसँग 10,000+ वडा सदस्य हुँदो रहेछ 4 वटा मुख्यमन्त्री सँगमा 9 जना मन्त्री र हामीसँग करिब करिब 4 वर्ष 4.5 वर्षको समय 18 महिनाको बिपी गोरेलाको सरकारको बारेमा कुरा गरेर हामी थाक्दैनौँ गर्वको साथ कृष्णप्रसाद भट्टराईले सम्झौता दलले 1 वर्षभन्दा कम समयमा नेपाललाई संविधान दिनुभयो 48 देखि 51 सभापति आफै हुनुभएको सरकार मैले पनि सम्मान प्रकट गर्न चाहन्छु दुर्घटना गर्व हाम्रो कारणले भयो हामीले आफ्नो पार्टी सम्हाल्न सकेनौँ त्यो मध्यावधि निर्वाचन नभएको साथ नेपालको राजनीतिक कोर्स अर्कै हुन्थ्यो होला तर आज जे जति छ नेपालको इकोनोमी यस्तो अवस्थामा पनि जहाँ छ त्यही 3 वर्षको कारणले गर्दा भएको यो हामी गर्न सक्दैनौँ 4 वर्ष 4.5 वर्षमा छोडिदिउँ 84 कुरा किन यो प्रश्न के हो भने यो मागेर यो 4 वर्षको जिम्मा कसले लिन्छ यो सबैजना 84 कुरा गर्छ किन 4 वर्ष त गयो गयो के भन्नु यो 4 वर्षको जिम्मा कसको 4 वर्षको जिम्मा सभापति देशभरि जनताले हामीलाई दियो हामीले लिनुपर्छ हाम्रो सरकारले डेलिभरी गर्नैपर्छ करप्सनमा निर्मम ढङ्गबाट नेपाली कङ्ग्रेस उभिनुपर्छ हाम्रो एउटा स्थानीय सरकार पनि एक ठाउँमा पनि कुनै पनि पार्टीको साथी संलग्न हुन्छ भनेदेखि भने कङ्ग्रेस त्यसलाई स्वीकार गर्दैन भन्ने हाम्रो पोजिसन हुनुपर्छ सुशासनका सन्दर्भमा हामीले केही नयाँ मानक स्थापित गर्नुपर्छ जताततै पार्टीका मान्छे खोजेर हुँदैन नेपाली कङ्ग्रेसले पार्टीका मान्छे खोज्दै खोज्दै लिएर जाँदैन नेपाली कङ्ग्रेस राइट मान्छे खोज्छ भन्ने कुरा चाहे त्यो राजदूतको नियुक्ति होस् चाहे त्यो सानो प्रत्येक ठाउँमा नेपाली कङ्ग्रेसले त्यो मानक स्थापित गर्नुपर्छ हामीले विद्यालय खोलेको कुरामा धेरै गौरव गर्छौँ गर्नैपर्छ बाबु भर्दै प्रधानमन्त्री हुँदै गर्दाखेरि एकदमै धेरै विद्यालयको स्वर्ण जयन्तीमा सहभागी हुन जान्दा मैले उहाँलाई भनेको थिएँ किन जानु पाउनु थाहा छ किनभने 50 वर्ष अगाडि काङ्ग्रेसको सरकार थियो त्यसले विद्यालय खोलेको थियो रामरण यादव पहिलो राष्ट्रपतिले सम्झाउनुपर्छ जसको पालनमा बनेको नेपालको स्वास्थ्य नीतिको कारणले गर्दाखेरि आज हामीसँग एउटा आधार छ तर आज हामीले हाम्रो कारणले गर्दा खोलेका विद्यालय र स्वास्थ्य चौकी अस्पताल यो 4 वर्ष 4.5 वर्षभित्रमा नेपाली कङ्ग्रेसले हामीले जिम्मा पाएको ठाउँमा माथिको सरकार तलको सरकार सबतिर
एजुकेशन हेल्थ लगायतको सेक्टरमा यस्तो क्वालिटी चेन्ज कि गुणात्मक परिवर्तन दिनुपर्छ कि चार वर्षपछि देशभरिको हाम्रो पार्टीका कार्यकर्ताहरू हात हाल्नु यो चार वर्षमा यो गरियो चार वर्षमा यो गरियो भनेर भन्न जाने अवस्था हामीले निर्माण गर्नुपर्छ हाम्रो अर्थतन्त्र सङ्कटमा छ अस्ति हामीले सुनिसक्यौँ राजस्वको सम्बोधनको जुन स्थिति थियो बिसौँ वर्ष तिसौँ वर्ष नभएको अवस्था अहिले भनेको छ खुम्ची ब्याङ्कको पैसा छ कति छ जति पनि छ अहिले ब्याङ्कको पैसा तर लोन लिनु कोही जाँदैन तिर्ने कसरी मान्छे अहिले बाधावाद छ सहकारी बैङ्क मात्र यहाँ अहिले ब्याङ्कको लोन तिर्न नसके मान्छेहरू सडकमा निस्क्यो भनेदेखि भने यो खालको हुने स्थिति छ साना उद्योग गर्ने ठुलो उद्योग गर्ने सारा सबको बेहाल छ यो बेलामा नेपाली कङ्ग्रेसले अर्थ मन्त्रालय सम्हालेको छ यतिखेर हामीले 48 साल सम्झाउनु पर्यो जतिखेर पञ्चायतले हामीलाई हाम्रो सार्वजनिक ऋण पनि हाम्रो थाप्लोमा त्यति नै हालिदिएको थियो हामीसँग सीमित राजस्व थियो त्यो बेलामा हामी घाटा यति धेरै ठुलो घाटा थियो कि हामीले आफ्नो सार्वजनिक संस्थाको घाटा सुधार बिहोर्न नसकेको बेलामा कङ्ग्रेसले राइट पोलिसी दिँदै गर्दा 3 वर्षभित्रमा राजस्व हामीले कहाँ पुऱ्यायौँ हाम्रो आय हामीले कहाँ पुऱ्यायौँ अहिले हामीले यसपालि त्यही गर्नुपर्नेछ पहिला सम्हाल्नु पर्यो अहिलेको स्थिति जनतालाई विश्वास दिनु पर्यो र यही 2-3 वर्षभित्रमा फेरि एउटा सलिड रिफर्म पनि गर्नु पऱ्यो काङ्ग्रेस नभए पनि हुने थियो भन्ने बनाउनु पऱ्यो त्यो सभाजी प्रत्येक मन्त्रीलाई मन्त्रीलाई मुख्यमन्त्रीलाई वडा अध्यक्षलाई वडा सदस्य सबलाई के लागेको हुनुपर्छ भने म वार टाइममा छु जस्तो म आन्दोलनमा छु जस्तो मेरो प्रत्येक दिन मेरो चुनाव भइरहेको छ जस्तो मेरो परीक्षा भइरहेको जस्तो कुनै पनि जिम्मेवारी लिने साथीले कति धेरै फोहोरी बोल्नुभयो कति धेरै मुख छाड्नु भयो भन्ने आधारमा भयो कति धेरै काम गर्नुभयो भन्ने आधारमा चाहिँ त्यसले अङ्क पाउन सक्ने त्यसले त्यो मान पाउन सक्ने स्थिति हामीले बनाउन सक्नुपर्छ हामी भारत र चिनको प्रतिस्पर्धा पनि सहकारी पनि भइरहेको स्थितिमा छौँ हामी सरकारमा छौँ हामी के देख्छौँ एकातिर लम्पसार भइहाल्ने प्रवृत्ति छ एकातिर फेरि एकदम अतिरञ्जना गर्ने प्रवृत्ति छ सबैले काङ्ग्रेसले मात्र सम्हाल्न सक्छ हामी 4 वर्ष अब 4.5 वर्ष सरकारमा हुन्छौँ यसलाई हामीले सम्हाल्नुपर्छ केही समय अगाडि केन्द्र समितिमा मैले एउटा दस्तावेज प्रस्तुत गरेको थिएँ अध्ययन गर्नुको लागि कि नेपाली कङ्ग्रेस पार्टीले सम्हाल्ने मात्र होइन प्रत्येक चुनावमा हाम्रो सबभन्दा बढी आक्रमण केले गर्छ हाम्रो विदेश नीतिको विषयसँग ल्याएर यति अतिरञ्जनापूर्ण ढङ्गले ल्याइन्छ यो अहिलेको समयमा नेपाली कङ्ग्रेस लिड गर्नुपर्छ नेपालको राजनीतिक दलहरू जिम्मेवार नभएको हुनाले गर्दा काङ्ग्रेस जिम्मेवार भएकोले सबै दलहरूका बिचमा कम्तीमा पनि नेपालको देश ती अन्तर्राष्ट्रिय सम्बन्ध घरभित्रको चुनावी विषय नगर्नुहोस् भन्ने कुराका सन्दर्भमा मेहनत गर्नुपर्छ लाग्नुपर्छ तर काङ्ग्रेसले त्यो ठाउँसम्म हामीले ल्याइदिनु पर्दछ संसद लगायत सब ठाउँमा जनसरकारको मुद्दामा काङ्ग्रेस 1 नम्बर हुनुपर्छ यी कुराहरू मैले छोटकरीमा राखेँ म छोटकरीमा पार्टीको बारेमा चर्चा गर्छु यो मैले भनेको यी तत्कालको कार्यभार पुरा गर्नुको लागि हाम्रो पार्टी नै हो सङ्गठन नै हो यसैलाई चलाउनुपर्छ अहिलेको अवस्थामा चल्छ चल्दैन यसलाई परिमार्जन गर्ने सुधार गर्नुपर्नेछ त्यसको पहिलो शर्त भनेको विधानको शासन त्यो विधानको शासनकैलाई हुन्छ अलि समयबद्ध हुन्छ सक्रियता हुन्छ परिणाम आउँछ भन्ने सोचेर हामीले एउटा कार्यकारिणीका सहित प्रस्तुत गर्यौँ कि विद्वान साथीहरूले यो एनजिओको बिजनेस जस्तो छ पनि भन्नुभयो एनजिओमा धेरै काम नगरेको हुनाले गर्दा मलाई धेरै अनुभव त छैन तर मलाई के लाग्छ भनेदेखि मैले चाहिँ यो चाहिँ आम पार्टी साथीहरूको बिजनेस हो कि पार्टीले काम गरोस् माथिदेखि महामन्त्रीहरू कार्यालयमा आइदियो म आइरहेको छु तर यहाँ कार्यालयमा आउँदै गर्दाखेरि के गर्ने भन्ने जस्तो अवस्था हुन्छ यो कार्यक्रम पास भइसकेपछि अब कार्यालय दिनमा एकपल्ट आएन भने सभापतिजी कार्यक्रम गर्न सक्दैन यहाँ प्रदेशको कुरा आएको छ म क्षमा चाहन्छु बिरुवा दाईले सुरुमै राख्नुभएको थियो अहिले मैले परिमार्जन गर्ने हामी सर्दै सकेका छौँ यद्यपि के हो भने यो कार्यक्रम गर्दै गर्दाखेरि प्रदेशले अनुगमन गर्छ प्रदेश आफैले गर्ने कार्यक्रम यो सिङ्गल देश वर्षभरिमा केन्द्रले बनाएको क्यालेन्डरमा प्रदेश आफैले गर्ने कार्यक्रम पनि 7 वटा हुन्छ बाहिर प्रदेशले आफ्नो क्यालेन्डर बनाइहाल्छ हामीले दिएको 7 वटा कार्यक्रम भयो जिल्लालाई हामीले दिएको 12 वटा कार्यक्रम हुन्छ वडालाई हामीले दिएको 6 वटा कार्यक्रम हुन्छ यसरी कार्यक्रमहरू हुन्छ नोना कोइराला द्वारिका देवी ठकुराई रामनारायण मिश्र भागवत यादव लगायत थुप्रै साथीले नामहरू लिनुभएको छ मैले टिपेको छु यसलाई हामी कुनै यही साल गर्ने कुनै अर्को साल गर्ने कुनै प्रदेशले गर्ने कुनै क्षेत्रले गर्ने यसमा हामी व्यापक रूपमा छलफल गरौँला यसमा अलिकति काम गरौँ विभागका बारेमा केही विभागहरू दोहोऱ्यो भन्नुभएको छ त्यसको एउटा कारण के पनि हो भनेदेखि भने पुरानो विभागको नामहरू हामीले पढ्यौँ त्यो पुरानो विभागले हामीले परिमार्जन गरेका छौँ जस्तो गैर सरकारी संस्था र सामाजिक संस्था विभाग एउटै थियो गैर सरकारी संस्था छुट्ट्याएको हो सामाजिक संस्था छुट्ट्याएको हो यसमा साथीले दिनुभएको सुझावको आधारमा यसलाई परिमार्जन गरेर हामी अन्तिम दिनमा यसलाई पारित गरौँला अनुशासन समिति लगायतका केही समितिहरू बनाउनु पर्नेछ अनुशासन समिति मलाई छलफल गर्नु सभापति अनुशासन समितिको जुन प्रतिवेदन आएको छ पार्टीको विधानले अनुशासन समितिलाई त्यो गर्न दिन्छ कि दिँदैन अनुशासन समितिले गर्न पाउने हो कि होइन हामी यसका बारेमा एउटा निर्णयमा हामीहरू पुग्नुपर्नेछ खालि यति मात्रै भन्छु यसमा काम गर्न सक्दै सक्दैन भन्ने सन्दर्भमा बैठकको बारेमा 2 महिनामा कुरा सभापति
तीन महिनामा बैठक बोलाउनु भयो तीन महिना भयो चार महिना विधान संशोधनहरू केही फरक पर्दैन तर दुई महिना भनेपछि अब यो बैठक टुङ्ग्याउने बेलामा असोजको कति गति आज हामी साउनमा गऱ्यौँ असोजको छ सात आठ बैठक गरेर अहिले मिति तय गरेर हामी उठ्ने गरौँ सक्यो बैठकको बारेमा विभाग लगायत केही कुरा छ त्यो सभापतिजीले नै गर्नुपर्छ कि मैले गर्न पाइँदैन अर्कोले गर्न पाइँदैन विधानले मलाई उ छ हामी सभापतिलाई पूर्ण मद्दत गर्ने हो यो विषयलाई केही दिनभित्रमा हामी लागेर यसमा लागेर टुङ्ग्याउँला तर यतिले मात्र पुग्दैन नेपाली कङ्ग्रेस पार्टीको आन्तरिक विषयहरू अघि साथीले चर्चा गर्नुभएको जस्तै नेपाली कङ्ग्रेस पार्टी यो बेलामा त देशले सबभन्दा बढी माया गरेको पार्टीले देशलाई अप्ठ्यारो गरेको बेलामा के गर्छ भन्ने कुरा हेर्छ नि लम्पी स्किन एउटाको कुरा मात्र हेर्ने भने चार लाख घर परिवारको दस लाख पशु प्रभावित छ पचास हजार पशु मरेको छ अरबौँको क्षति भएको छ यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले के भन्छ के गर्छ हाम्रो लागि के गर्ला संसदमा के गर्ला स्थानीय सरकारले के गर्ला पार्टीले के गर्ला खोज्छन् त पचास प्रतिशत भन्दा बढी अहिले यो पनि माघको मल पचास प्रतिशतभन्दा कम भयो भारतले चामल पठाउनु रोक्यो दस रोपाई कम भएको दसैँमा हात हाल्नेवाला छ काङ्ग्रेसले के गर्छ विपदको बेलामा काङ्ग्रेसले के गर्छ आम नागरिकको जनसरकारको विषयमा नेपालीको हामीले एउटा यहाँ एउटा विभाग प्रस्तावित गरेका छौँ नागरिक सम्बन्ध सम्बन्धी विभाग यो विभागले पनि यहाँ काङ्ग्रेसको कार्यालयमा हो कुनै पनि मान्छे डकिन यहाँ आउन सक्छ जिल्ला जिल्लामा यस्तो कार्यालय राख्ने हो नागरिकले साथीहरूसँग आउने बस्ने ठाउँमा बनाउनु पर्नेछ तेस्रो कुरा भनेको यो दलीयकरणको दुष्चक्रबाट नेपाली कङ्ग्रेसले अब देशलाई निकाल्नुपर्छ हामी एउटा कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा गर्ने क्रममा के गर्न थाल्यो भने जहाँ पनि हाम्रो मान्छे हुनुपर्छ भने खान्यौँ नियत खराब थिएन किनकि उनीहरू यसरी आएका थिए उनीहरूसँग प्रतिस्पर्धा गर्न हामीसँग अरू उपाय छैन भने खान्यौँ तर समयले हामीलाई के कुरा सिकायो त्यसरी पनि हुँदो रहेको छ त्यसैले अब यो संस्था चाहे त्यो विश्वविद्यालय होस् चाहे त्यो अड्डा अदालत होस् यी ठाउँहरूमा हाम्रो मान्छेको प्रतिस्पर्धाबाट हामी बाहिर आउनुपर्छ हामीले गरेको थियो हामी किन हिजो हामी त्यही ठिक होला भन्नु थाल्यौँ हामीले स्वीकार गर्नुपर्छ हामीले यसलाई सच्याउँ तर अब राइट म्यान राइट प्लेसमा ल्याउने कुरा लिएर जानुपर्नेछ समावेशका सन्दर्भमा अघि विश्वताले भनिसक्नु भयो हामीले पछिल्लो समय गरेको कतिपय निर्णयहरूमा गल्ती भएका छन् त्यसलाई हामीले स्वीकार गर्नुपर्नेछ अध्ययन अनुसन्धान गर्ने विषयका सन्दर्भमा पार्टीभित्र आदरणीय कुशवाजी यहाँ आउनुहुन्छ यहाँभित्र हाम्रो स्कुल चल्छ अब यसले लगातार हाम्रो साथीहरू यसमा लाग्ने पढ्ने कुराहरू गर्नुपर्नेछ के नयाँ विषयहरू चाहिँ म छोटकरी मात्र राख्छु सदस्य यो चाहिँ यो अहिलेको तत्काल गर्नुपर्ने विषयहरू नयाँ विषयका सन्दर्भमा भने सदस्यताको बारेमा यो अनलाइन सदस्यता यो साधारण सदस्य हो है साथीहरूलाई यो चाहिँ हामीले हाम्रो विधानले नै दिँदैन थियो तर सक्रिय सदस्य पनि त्यो बाटोमा लिएर जानको लागि छलफल सुरु गर्नुपर्छ सदस्यतालाई खुला गर्ने संसदीय दलले उम्मेद्वार नछान्ने तलको पार्टीको सदस्यले छान्ने त्यसका लागि सदस्यलाई कसरी व्यवस्थित गर्ने यस्ता केही विषयहरूमा यो चाहिँ छलफल प्रवेश गरौँ बिस्तारै छलफल गर्दै जाउँ होला र एउटै कुरा गर्नुपर्छ 82 सालमा जसरी पनि महाधिवेशन गर्नुपर्छ त्यसो गरे पनि के हुन्छ 84 सालको चुनावभन्दा 2 वर्ष अगाडि महाधिवेशन हुन्छ 2 वर्षभित्र धेरै कुराहरू अरू नागरिकको चुनाव नभए हाम्रो अधिवेशनको कारणले गर्दा हाम्रो चुनावहरू प्रभावित भएका छन् यसलाई हेर्नुपर्ने छ म बिस्तारै टुङ्ग्याउँछु यति कुराहरू गर्नको लागि नेपाली कङ्ग्रेस पार्टीभित्र मैले तत्काल कार्यान्वयनको बारेमा कुराकानी गरेँ यो आत्मनिन्दाले पनि हुँदैन आत्मश्लाघाले पनि हुँदैन पार्टीको सभापतिदेखि टोलको सभापतिसम्म माथिदेखि तलसम्म एउटा हामीलाई ओपननेस चाहिएको छ क्रिटिकल्ली हामीले सोचेर यी कुराहरू गर्नको लागि एउटा तयारी हुनुपर्ने एउटा कमिटमेन्ट हामीलाई चाहिएको छ यति कुरा गरौँ भन्ने मेरो प्रस्ताव र यो सँगै मध्येमा दुईवटा तिनवटा प्रश्न हो पार्टीमा नेतृत्व परिवर्तनको कुरा किन उठाए भन्ने सन्दर्भमा केही प्रश्नहरू आए कति साथीले पुस्ताको कुरा भन्नुभयो कति साथीले डोकोको कुरा भन्नुभयो म यो वर्षौँदेखि पार्टी नेपालको राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको कुरा असहज बनाइएकोले अस्वाभाविक बनाएको हुनाले गर्दा नेपालको दलहरू सङ्घर्षमा पर्दै आएका छन् र पर्दै जानेछन् भन्ने कुरा भन्दै आएको यो सैद्धान्तिक कुरा पनि हेर्नुहोस् देश प्रत्येक डेमोक्रेसीमा खास गरिकन एक्जिटको व्यवस्था गरिएको हुन्छ काहीँ कुनै दलको नेताको नेतृत्वमा चुनाव लडेर हारियो भने छोडेर जाने काहीँ पार्टी सभापति लडेर हारियो भने छोडेर जाने केही न केही व्यवस्था गरिएको हुन्छ हामीले त्यहाँ केही पनि व्यवस्था गरिएको छैन कुनै व्यक्तिको दोष मात्र होइन यस्तो कारणले गर्दा के भएको छ हाम्रो पार्टीहरू चाहिँ जमेको पोखरी जस्तो भएको छ सबै पुरानो राजनीतिक दल सङ्कटमा पर्नुको कारण भनेको 30-35 वर्षदेखि चारजना पाँचजना नेता मात्रै म्युजिकल चेयर खेलेको जस्तो आलो पालो गरेको सबै देखिरहेका छन् त्यसले उनीहरू बिसाएका छन् खास गरिकन मानिसहरूले त्यो चेन्जै फिल गर्नु भएको छ यो बदल्नुपर्छ भन्ने म ठान्दछु यो बदल्नुपर्छ भन्ने ठानेको हुनाले गर्दा किनकि मलाई लागेको के हो भने यो मेरो हकमा लागु हुन्छ सबैको हकमा लागु हुन्छ कुनै व्यक्तिगत कुरा होइन मेरो सभापति पनि असीम श्रद्धा छ सभापतिले म एक्लै भेट्दा कसरी कुरा गर्छु मलाई थाहै छ मेरो पिता तुल्य हुनु असीम श्रद्धा छ यो कुनै व्यक्तिगत कुरा होइन तर म सार्वजनिक रूपमै भन्छु कि यो विषय नेपालको राजनीतिमा यो विषयले प्रवेश पाएन भने र यो व्यवस्था गरिएन भनेदेखि भने के हुन्छ हाम्रो पार्टीको एउटा पद्धति छ
त्यो पद्धतिले हामी पार्टी सत्तामा आउँछौँ, त्यो पार्टी सत्तामा हाम्रो पकड भएको कारणले गर्दा हामी देशको सत्तामा आउँछौँ र यसरी हाम्रो चाहिँ चार पन्नाको बिचमा हामी घुमिफिरी बसिरहेको अवस्था बनेको छ। यसलाई बदल्नुपर्छ, यसका निम्ति मेरो प्रयास निरन्तर रूपमा पहल गर्ने मेरो एडभोकेसी रहन्छ। दोस्रो, त्यही भएर मैले नेपाली कङ्ग्रेसको संसदीय दलको नेता बदल्ने प्रयास गरेँ, सकिनँ। त्यो परिणामलाई मैले माने, मान्नै पर्छ। तर यसको अर्थ के, त्यसो भएदेखि यो प्रयास अब गर्नै मिल्दैन त, भोकेता मिल्छ, पार्टीको विधानले गराउँदिन्छ, संसदको नियमले गराउँदिन्छ, अनि आवश्यकता छैन त, एकदमै आवश्यकता छ भने म ठान्दछु, अनि सम्भव हुन्छ त, म निष्काम कर्ममा विश्वास गर्छु, कर्म गर धेरै फलको बारेमा चिन्ता नगर, आफ्नो प्रयास गर्दैन, म त्यही कुरा ठान्दछु। मलाई थाहा छ गाह्रो छ, सांसदहरूको मत पाउने कुरा भनेको गाह्रो गाह्रै छ नि त, त्यो सांसदलाई मत हाल्ने जुन लाखौँ मतदाता छ, 15 लाख जति प्रत्यक्षमा आएको छ, 27 लाख जति होला समानुपातिमा आएको छ, त्यो लाखौँ मतदाताको बिचमा भोटिङ होइन नि त हो, त्यो भएको अर्कै हुने होला, गाह्रो छ मलाई थाहा छ। तर गाह्रो काम छ भने छोड्नुहुन्छ त, ठिक भएको काम छोड्नुहुन्न। अनि कतिले के लाग्छ भने तेरो बारे मेरो बारे होइन, म त के चाहन्छु भने सवालजीले अहिले होइन भने भनिहाल्नुहुन्छ, तर म त के चाहन्छु भने सवालजीले यसो एक दुई महिनापछि ल यार पासबाटै गइसक्यो भयो भने छैटोबाट किन हुने, ल को हुने अगाडि आऊ भने भनिदिनुहुन्छ, राम्रै हो है, राम्रै हो त, म हुनुपर्छ पर्दैन, जो भए पनि हुन्छ, मैले साथ दिने हो है, मैले साथ दिने। तर कोही पनि अगाडि नबढ्दै गर्दाखेरि त्यो बेलामा चाहिँ कोही अगाडि नबढ्दै गर्दाखेरि अगाडि सर्ने हो, यति मात्र कुरा हो नि। अनि साथीहरू धेरै किन आत्मिनु भएको, मैले के पार्टी फुटाउने कुरा गरेँ होला, मैले त दलको नेतै फेर्ने कुरा गरेँ होला, सभापतिलेको नाउँछ नि त, सभापतिलाई दलको नेता आफू फेर्दै आएकोले गर्दाखेरि यसले ठिक मैले पनि गरेको गर्ने कोसिस गर्छु भनेर लागेको छ। वरिपरि बस्ने साथीहरूलाई कुराले कत्रो धेरै चिन्तित बनाएको, धेरै यसको बारेमा चिन्ता गर्नु पर्दैन, तपाईँहरूले मेरो कुरा मान्छु, यसको बारेमा धेरै अब बोलिराख्नु पर्दैन भनेर भन्नुभएको छ। अब आज त लाइभै भइहाल्यो, सबैले थाहा पाइहाल्यो, अब कसैले मलाई प्रश्न पनि नसोध्नु होला, म बदल्न लागिरहेको छु, सक्ने भए बदल्छु, नसक्ने भए चुप लगाएर बस्छु, मान्छु, मानेकै छु। अब त बदल्नु लाग्छ लाग्दैन कसैले नसोध्नु होला, आजदेखि बोल्ने भयो, बोल्ने भयो पनि सक्यो, यो पनि मिल्यो। अब मेरो अन्तिम कुरा, पार्टीको कतिको विषयहरू बाहिर बोल्ने भन्ने कुराको सन्दर्भमा यसलाई पनि म स्वीकार गर्छु, तर एक साथीहरूले फरक मत राख्ने विषयको सन्दर्भमा भन्नुभएको भए चाहिँ म क्षमा गर्नु होला। बहुमत अल्पमतले मात्र पार्टी चल्दैन हेर्नुहोस्, पार्टीको आत्मजीवित हुनुपर्छ, र हाम्रो जस्तो पार्टीमा यदि मत हुन्छ, मत भयो भने मतान्तर हुन्छ, त्यहाँ फरक मत हुन्छ, फरक मतले ठाउँ पाउनुपर्छ, पार्टीभित्र विचारका कुराले कार्यनीतिका कुराको सन्दर्भमा लगातार छलफल हुन्छ, नेतृत्व परिवर्तन गर्ने प्रयास हुन्छ भन्ने कुरा भयो भने मात्रै पार्टी चल्छ, त्यो स्पेस हामीले शान्त बनाउँदै। तपाईँले याद गर्नुभयो भने अलि अगाडि यो आसनमा सुशील कोइराला बस्दै गर्दाखेरि त्यो बेलामा एकजना साथीले त्यो कुरा लाग्दैन, स्वाभाविक हो, यो पार्टीभित्र यो कुराहरूलाई स्पेस दिनुपर्छ भन्ने म ठान्छु। तपाईँले भने के कुरा म मान्छु, साथीहरूले भन्नुभएको कतिपय कुराहरू छलफल गरेको कुरा गर्नु, छलफल गरेको कुरालाई भित्र लागेको छ एकदम मान्छु, तर मेरो ठाउँमा बस्दै एकपल्ट सोधिदिनुहोस् त, म नेपाली गर्नु छु महामन्त्री, एक बिहानै उठ्छु, यसो फोनमा खोल्छु, समाचार हेर्छु, फलान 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 मन्त्री हुनुभयो, फलान फलान प्रदेश मन्त्री हुनुभयो, प्रदेशको सरकारको बारेमा यो निर्णय हो भनेर आउँछ, अनि मलाई पत्रकारले सोध्छ, मैले पत्रिकामा थाहा पाएको उत्तर केमा दिन्छु, पत्रिकामै दिन्छु, मैले मलाई म त त्यो गठबन्धनको बैठकमा पनि छैन, कुनै छलफलमा पनि छैन, कहिलेकाहीँ के थाहा पाउँछु भने फलानालाई कहिले माफी गर्ने निर्णय भयो, कसले गर्यो, गठबन्धनले गर्यो, मैले पत्रिकामै थाहा पाएँ, मेरो कन्भिक्सनको कुराभन्दा फरक कुरा बोल्छु, भोलि संसदबाट विधेयक आउँदैछ, यसमा एकजना व्यक्तिबाट मन्त्रीलाई लाञ्छित गर्ने कुराको अर्थ भनेको त सरकारको विधेयक हो नि, हामी जस्तो सम्मिलित छौँ, मैले हिजो प्रतिपक्षमा बस्दै गर्दा त्यो विधेयकको बारेमा लामो समय यो कारणले गलत हो भन्ने कुरा बोल्दै आएको छु, मैले कुनै पनि प्रक्रियामा सम्मिलित छैन, अनि भोलि म पार्लियामेन्ट त्यसको पक्षमा बोल्छु, बोल्दिनँ कि, यति कुरा मात्रै हो सभापति। यो मैले सभापतिलाई अस्ति भेट्दाखेरि भनेको छु घरमा, सभापतिको हामी गइरहेको छौँ, पिता तुल्य बोलाएपछि एक फोन आएपछि जाने कुरा भइहाल्यो, तर साथीहरूलाई कहिले के इम्प्रेसन पर्ने रहेछ भने सब बिहान बेलुकै महामन्त्रीहरू त्यही देखाएको छ, बाहिर फोटो आउँछ, भिडियो आउँछ, एकदम छलफल भएको छ, कुराकानी भएको छ, बाहिर आएर बोल्छ, मैले तपाईँहरूले भनेको बहुसङ्ख्यक कुराहरू, यी बहुसङ्ख्यक कुराहरू मैले पत्र पत्रिका पढेर थाहा अझ म त एउटा गुटमा भएकोले गर्दा गुटको नेताको कृपा गर्दै गर्दा कहिले एउटा दुई कुरा थाहा पाउँछु, अर्को महामन्त्री त गुटमा पनि नभएको त्यो पनि थाहा पाउनु है, यो हालत छ। अनि म के, म नेपाली विद्यासँग महामन्त्री हो, म नेपाली कङ्ग्रेसको महामन्त्री हो नि, तपाईँहरू सबैले मायाले मनाउनु भएको, जिम्मा दिएर पठाउनु भएको, अनि नेपाली कङ्ग्रेस पार्टीको हित वा अहितका सन्दर्भमा हुने छलफलहरूमा त्यो पत्र पत्रिकामा आइसकेपछि ती छलफलहरूबाट आएर निष्कर्षहरूको भारी मात्र बोक्दिनु पर्ने हो र,
त्यो छलफलमा भाग लिँदै गर्दाखेरि हो सधैँ मैले भनेको हुन्छ हुँदैन कहिलेकाहीँ अप्ठ्यारो हुन्छ त्यो अप्ठ्यारालाई मैले बुझ्नुपर्छ कहिलेकाहीँ मेरो मत बुझाउने प्रयास गर्छु कहिलेकाहीँ आफ्नो कुरा चित्त नबुझाउने बाहिर आएर पार्टीको कुरालाई डिफेन्ड गर्छु तर त्यो प्रोसेसमा सहभागी हुनु पर्दैन त्यो प्रोसेसमा सहभागी हुन पाउनु पर्दैन त्यो प्रोसेसमा सहभागी हुने कुरामा खुला उदार भन्दै जाउँ पार्टीभित्रका यस्ता थुप्रै कुराहरू त्यसँगै सल्टिँदै जाने भन्ने लाग्छ अब मेरो अन्तिमको दुईवटा कुरा मात्रै छ सकाएँ 30 मिनट भयो सभाजी मैले 30 मिनटै मागेको थिएँ मेरो सकियो प्रि इलेक्सन दुईवटा कुरा प्रि इलेक्सन अलायन्सको बारेमा नेपाली कङ्ग्रेस पार्टीले यो हामीले गठबन्धन गऱ्यौँ इमान्दारी कुरो गठबन्धन 5 वर्ष लाग्यो कुनै कुरा छैन म कसैलाई दोष दिन्न किनकि म काङ्ग्रेसको महामन्त्री निर्णय गरेको त्यो बेला मैले के बोलेको थिएँ भन्ने कुरा अर्थ हुँदैन हाम्रो पार्टीले निर्णय अस्ति गरेको तर हामीले सिक्यौँ सिक्नुपर्छ गठबन्धनले पार्टीको ट्याक्टिकल कुरा होइन फन्डामेन्टल कुरा होइन मान्छेको छनौटको अधिकारलाई सीमित गरेको छनौटको अधिकारलाई सीमित गरेको हुनाले गर्दा नेपाली कङ्ग्रेससँग आजको दिनमा सबैभन्दा बढी नागरिक चाहेको के कारण 6 तलको मतदाता मैले भेट्दा हुन्थेँ भने उसको रिसाउने कुरा त्यही कुरा कारण भएको छ पहिले पहिला रिसाउँथ्यो फेरि खुसी भएर फर्काउँथ्यो अहिले रिसाएको रिसाइ मान्छे किन हिँडेको छ भने नम्बरमा हेर्दै गर्दा धेरै तलमाथि नदेखिएला तैपनि अश्विनी दाईले भोट कति घट्यो भनेर राखिहाल्नु भयो त्यो पार्टीको जुन लोयल्टी हो नि पार्टी भनिसकेपछि चिन्ह भनिसकेपछि तलमाथि नगर्ने जसलाई हामी अन्तर्गत भन्छौँ यसले यसो गर्यो भनेर भन्छौँ तर यता हामीले खुला रूपमा जे कुराहरू गऱ्यौँ यो कुराहरू सिक्नुपर्छ अब हामी सबैले त्यो कुरा गरेर आयौँ त्यसलाई हामी सबैले जिम्मा लिनुपर्छ सभापतिको नेतृत्वमा यहाँ आयौँ यो सफलता प्राप्त गऱ्यौँ यसलाई अगाडि लिएर जाउँ तर यो नीतिमा अधिवेशनबाट काङ्ग्रेसले सङ्कल्प गर्नुपर्छ कि हामी अब योभन्दा अगाडिको कहिले पनि चुनावभन्दा अगाडिको प्रि इलेक्सन अलायन्स गर्दैनौँ दोस्रो विषय भ्रष्टाचार लगायतको विषयमा पार्टीको धारणा के हुनुपर्छ भन्ने विषयको सन्दर्भमा मैले छुट्टै 13 बजे मेरो आफ्नो एउटा प्रस्ताव यहाँ लिएर आएको छु सुशासन भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा मेरो धारणा प्रस्तुत गर्छु यो धारणालाई मेरो लिखित मतको रूपमा पार्टीको बैठकमा दर्ज गर्न चाहन्छु भन्ने छ म यसलाई पढ्दिनँ खालि छोटो नियम मात्र राख्छु भ्रष्टाचारको कुनै जात लिङ्ग परिवार केही पनि हुँदैन केही कारणले गर्दाखेरि कसैले छुट पनि पाउनुहुन्न केही कारणले गर्दाखेरि कसैलाई अनावश्यक भारी पनि बोक्नु हुँदैन सबैको जिम्मेवारी छ समाज पनि जिम्मेवार हुनुपर्छ प्रेस पनि जिम्मेवार हुनुपर्छ मिडिया ट्रायल गर्ने अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गरेर कोही व्यक्तिलाई अनावश्यक लाञ्छना लगाउने मान्छेको क्यारेक्टर एसोसिएट गर्ने अनावश्यक ढङ्गबाट मान्छेलाई दुःख दिने कुरा पुरा पूर्ण रूपमा बन्द हुनुपर्छ नेपाली कङ्ग्रेस यसको खिलाफमा हुनुपर्छ नेपाली कङ्ग्रेस पार्टीले यो नेपाल सरकारले अगाडि बढाएको तमाम कुरामा साथ दिनुपर्छ र हामी यो विषयमा के कुरामा प्रष्ट हुनुपर्छ भने नेपाल कुनै पनि व्यक्ति काङ्ग्रेस भएको कारणले गर्दा त्यसले अतिरिक्त छुट पाउनुहुन्न कुनै पनि व्यक्ति काङ्ग्रेस भएको कारणले गर्दा उसले अतिरिक्त भारी पनि बोक्ने अवस्था हुँदैन यदि कुनै फौजदारी अभियोग लगाएको अभियोग लाग्छ भने त्यो बेलामा व्यक्ति आफै पार्टीको सर्वोत्तम हित हेरेर आफ्नो कर्ममाथि विश्वास भएको व्यक्तिले आफूलाई नै पार्टीसँग अलग राख्नुपर्छ जुन बेला चाहिँ उसको फैसला हुँदैन र यदि त्यस्तो अवस्था हुँदैन भने फौजदारी अभियोग लागेको अवस्थामा पार्टीले निलम्बन गर्नुपर्छ निलम्बन गर्ने कुरा पनि प्रष्ट छ हाम्रो संसदको नियमावलीले भन्छ 3 वर्षभन्दा बढी कसुर सदाय हुने गरिकन यदि फौजदारी अभियोग दर्ता भएको छ भने त्यो बेलामा संसदले निलम्बन गर्छ हामीले बनाएको प्रहरी हो हामीले बनाएको अदालत हो हामीले बनाएको नियम हो हामी योभन्दा बाहिर जान सक्दैन त्यस यो बेलामा यो क्यो के भयो भोलि मलाई पर्ला जसलाई पर्ला नेपाली कङ्ग्रेस पार्टी अपेक्षा गर्छ कामना गर्छ हाम्रो साथीहरूको यस्तो मन नपरो जो साथीहरू पर्नुभएको छ ती साथीहरू निर्दोष हुन् र ती साथीहरूलाई कहीँ कतैबाट पनि अप्ठ्यारो नपरोस् अनावश्यक ढङ्गबाट कहीँ कोही नलागोस् र निलम्बन भनेको फेरि कारवाही हुने सस्पेन्सन कुनै कारवाही होइन सस्पेन्सन गर्ने कुरा हामीले अहिले प्रति सभाले पनि त्यही नियमले पनि त्यही भन्छ यो कुराको सन्दर्भमा म यसमा लामो डिबेट गर्न चाहन्न किनकि बैठकको हामीले मुड हेऱ्यौँ बुझ्यौँ तर मेरो मत हो यो र मेरो मत पार्टीमा दर्ज गराउँछु र मेरो मतका रूपमा पार्टीको निर्णयमा रहोस् भन्ने पनि राख्छु सभाजी यो एउटा कुरा के देख्यो अब टुङ्गा के देख्यो भनेदेखि भने कहिलेकाहीँ मैले हिजो बाहिरको साथीले भन्नुभएको बैठक कस्तो भयो अरे भने सभापतिजीलाई केही पनि भन्न पाइन्न किन भनिस् भन्ने अरे तर महामन्त्रीले जे पनि भन्न पाइन्न मैले भने होइन यस्तो सभापतिले यति धैर्यतापूर्वक सुन्नुभयो यति उदारता राख्नुभएको छ मैले यसको प्रशंसा गर्छु किनकि बैठक भरि हो मैले त्यही भने सभापतिलाई पनि भनेका छन् मैले साथीहरूलाई त्यही कुरा भने कति साथीले के भन्नुभयो भने एक्लो मैले भन्नुभयो एक्लो छैन यत्रो यत्रो धेरै साथीहरू हुनुहुन्छ साथीहरूको साथ छ सहयोग छ बाहिरको साथीहरूको साथ छ अनि एकजना हाम्रो भाइ हुनुहुन्छ लेखक उहाँले मलाई के भन्नुभयो भने मलाई यो राम्रो सुन्न आउनु भएको म हेरेर पढेर भन्छु यो रविन्द्रनाथ टेगोरको एउटा कविता रहेछ एक्लो भयो भने यसको कविता पढ्नु
जोदि तोर डाट सुने केउ न आसे तुबे एकला चले तेरो कुरा सुन्ने मान्छे कोही आएन भने एक्लै भए पनि हिँड त्यो चाहिँ गान्धीले कुनै बेलामा पश्चिम बंगालमा हिंसा भइदै गर्दाखेरि सबैले हुँदैन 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 भनेको बेलामा यो गीत गाउँदै गाउँदै एक्लै हिँड्नु भएको रहेछ पछि सबै साथी आए महापुरुषहरूले सिक्दै त नरेन्द्र आचार्यले कुनै बेलामा यही यही हलमा चाहिँ हामीलाई गणतन्त्र चाहियो भने त एक्लै त हुन्थ्यो नि बाहिर सडकमा गुरु म हामीहरू केही मान्छेहरू थियौँ अलि पछि काङ्ग्रेस देशमा आयो यो बेलामा चाहेको कुरा के पनि होइन चाहेको कुरा खालि यति मात्रै हो कि एक्काइसौँ शताब्दीको अनुकूल हुने पार्टी बनाउने हो पार्टीको विचार सुलझिएको बनाउने हो नेपाली कङ्ग्रेस बदल्ने हो काङ्ग्रेसलाई बलियो बनाउने हो यो बलियो काङ्ग्रेसले देशको अहिलेको जिम्मेवारी पुरा गर्न सक्ने बनाउने हो यो बनाउँदै गर्दाखेरि मलाई साथीले अन्यथा नलिनु होला यत्रो तपाईँहरूको मायाले काङ्ग्रेस जस्तो पार्टीको महामन्त्री भएको छु यहीमा मेरो जिम्मेवारी मेरो यही सक्रियभन्दा बढी के पनि भएन नेपाली कङ्ग्रेसको सदस्य मात्र भए मलाई पुग्छ यो पार्टीले जे जिम्मेवारी आजको दिनमा देशको पुरा गर्नुपर्नेछ त्यति पुरा गर्न सक्ने अवस्था बनोस् भन्ने मात्रै मैले सोचेको कुरा यति मात्रै हो यो बैठक राम्रोसँग चलाइदिएको सभापति एकदम धेरै आभार प्रकट गर्न चाहन्छु यो हामीले लाइभ गऱ्यौँ यसको पक्कै पनि यसको उद्देश्य पुरा भयो नै हुने नै छ हामीले देख्यौँ सबै साथ देशभरिको साथीले देख्नुभयो साथीहरूकै जिम्मा छ यसको मूल्याङ्कन गर्ने कुराहरू म फेरि एकपटक जे सुझावहरू आएको छ ती सुझावहरूलाई म ग्रहण गर्छु तपाईँले दिनुभएको आलोचनाहरूलाई म स्वीकार गर्छु कुनै कुनै सन्दर्भमा चाहिँ कहिलेकाहीँ यसो केही केही साथीहरूले चाहिँ बोल्दै गर्दाखेरि बोलेको हो कि थर्काएको हो जस्तो पनि लाग्यो होला कतिजना साथीहरूलाई मैले त्यस्तै के हो कि मैले साथीहरूलाई खालि त्यस्तो के भन्छु भने राजाले थर्काउँदा के भन्यो रजौटाले थर्काउँदाखेरि अप्ठ्यारो खानु होइन मेरो मैले भनेको छ मैले मेरो कुरा गरेको त्यसलाई म मैले खालि यति मात्रै हो कि यो बैठकको सकिसके पछाडि अब हामीले भोलि के कुराको निर्णय गर्छौँ त्यो एकदमै धेरै महत्त्वपूर्ण छ हाम्रो भित्र भएका कुरा त केही छैन हाम्रो मन्थनहरू भयो मन्थनहरू भयो यसबाट हामी त्यो तर अघि कृष्ण श्रीवालले भन्नुभएको जस्तै अरू नेताहरूले महामन्त्रीजीले भन्नुभएको जस्तै यो बैठकबाट त्यसले गर्दा सिङ्गो पार्टी एक ढिक्का बनाएर देशभरिको साथीहरूलाई उत्साहित बनाएर आजको दिनमा देश र जनताले जे एउटा अप्ठ्यारो नैराश्यता भोगिरहेका छन् त्यसलाई चिर्न सक्ने गरिकन नेपाली कङ्ग्रेस आयो अब यहाँका दक्षिणपन्थीलाई पनि यहाँका यी पपुलिस्टहरूलाई पनि यो सबलाई विचारका हिसाबले पनि ठिक ठाउँ उपयोग गरिकन काङ्ग्रेस आयो भन्ने अवस्थामा हामी पुर्याउन सक्ने गरिकन भोलि हामी पार्टीको बैठकमा निर्णयहरू गर्छौँ भन्ने विश्वास राख्दै म सभापतिले यति धैर्यतापूर्वक मेरो कुरा सुनिदिनु भयो मलाई यति ढिलामा आफ्नो कुराहरू राख्ने आफ्नो विषयहरू राख्ने मौका दिनुभयो एकदमै धेरै आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु र सबै साथीहरूलाई पार्टीका नेताहरूलाई जे सुझावहरूलाई धन्यवाद दिँदै मेरो कुराहरू सुनिदिनु भएकोमा यहाँहरूलाई सम्मान आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु धन्यवाद नमस्कार जानु